नमस्ते युथ टिभी शो अन्तर्गत राष्ट्रका 75 युवा संस्था कार्यक्रममा यहाँहरूलाई स्वागत छ। देशका विभिन्न भागमा रहेर देश विकास गरिरहेका अग्रसर युवा संस्था तथा युवा कार्यक्रमलाई प्रोत्साहन गर्ने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको हो। कार्यक्रममा विभिन्न युवा संस्थाका प्रतिनिधिहरूले संस्थाको परिचय, उद्देश्य तथा उहाँहरूले गरिरहेका कामको बारेमा जानकारी दिनुहुन्छ, साथै यहाँको सल्लाह सुझावको अपेक्षा राख्नुहुन्छ। आफ्नो संस्थाको बारे जानकारी दिन आउँदै हुनुहुन्छ काठमाडौँ जिल्लाबाट छनौट हुनुभएकी फाउन्डेसन अफ नेपाली सोसाइटीकी प्रतिनिधि प्रियङ्का भण्डारी। फन्स एउटा गैर सरकारी र गैर नाफामूलक सामाजिक संस्था हो। हाम्रो उद्देश्य मेन के थियो भने देशमा कुनै पनि व्यक्तिले कुनै पनि बेलामा जानकारी नभएको कारणले गर्दा चाहिँ दुःख भोग्नु नपरोस् र सबैजनालाई चाहिने आफ्नो फिल्ड रिलेटेड इन्फर्मेसन चाहिँ होस् र उहाँहरूले त्यसलाई युज गरेर आफ्नो लाइफलाई राम्ररी चलाउन सकुन्, आफ्नो लाइभलीहुड राम्रो होस् र पर क्यापिटा इन्कम हाम्रो देशको एकदमै थोरै छ। त्यो हिसाबले हाम्रो उद्देश्य भनेको देशको आर्थिक विकास र एउटा सकारात्मक परिवर्तन। हामीले 11 प्रोग्राम सक्सेसफुली कन्डक्ट गरिसकेका छौँ। स्थापना भए लगत्तै हामीले बाल दिवसको अवसरमा सिन्धुपाल्चोकस्थित जनजागृति विद्यालयमा फोहोर व्यवस्थापन र फर्स्ट एड प्राथमिक उपचारको विषयवस्तुलाई केन्द्रित गरेर एउटा प्रोग्राम कन्डक्ट गरेका थियौँ। कर्मा ग्रुप र सगरमाथा म्यानेजमेन्ट डेभलपमेन्ट इन्स्टिट्युटको सहयोगमा हामीले स्कुललाई 15 डस्टबिन डिग्रेडेबल र नन डिग्रेडेबल फोहोरको लागि र एउटा फर्स्ट एड किट अनि 150 विद्यार्थीको लागि चाहिँ ज्योमेट्री बक्स र ह्यान्डकर्चिफ प्रदान गऱ्यौँ र उनीहरूलाई आफ्नो वरिपरिको ठाउँलाई कसरी सफा राख्ने, फोहोर कसरी व्यवस्थापन गर्ने, फर्स्ट एड किट कसरी युज गर्ने भन्ने जस्तो प्रोग्राम कन्डक्ट गऱ्यौँ। लगतै हामीले मिन भवनस्थित इपिएस स्कुलमा जलवायु परिवर्तन क्लाइमेट चेन्ज र नेपाल ट्राफिक प्रहरीको सहयोगार्थ हामीले ट्राफिक नियमको बारेमा पनि अवेरनेस प्रोग्राम कन्डक्ट गऱ्यौँ। अनि अक्टोबर महिना जस्तै ब्रेस्ट क्यान्सर अवेरनेसको महिना हो, हामीले रालीमा मात्र यसलाई लिमिट गर्न चाहेनौँ। त्यसैले हाम्रो टिम जाजरकोटको खलङ्गास्थित त्रिभुवन माभिमा पुगेर 65 महिलाहरूलाई, 14-70 वर्षको बिचको महिलाहरूलाई हामीले एक दिनको निःशुल्क स्वास्थ्य शिविर र सचेतना कार्यक्रम प्रदान गऱ्यौँ। त्यहाँ गएर हामीलाई के थाहा भयो भने जाजरकोट जस्तो ठाउँमा त्यो महिलाहरूलाई ब्रेस्ट क्यान्सर भन्ने चिज नै थाहा थिएन। सो हामीले 65 थाहा दियौँ कि ब्रेस्ट क्यान्सर भनेको के हो, कसरी लाग्छ, सिम्टम्स के हुन्छ र यसलाई थाहा भएपछि के गर्ने भन्ने प्रोग्राम हामीले कन्डक्ट गऱ्यौँ। हामीले 14 नोभेम्बर डायबिटिज डेमा पशुपति क्षेत्र विकास कोषको स्वीकृति लिएर पशुपति प्राङ्गणमा हाम्रो वृद्धाश्रमको हजुरबुवा हजुरआमाहरू र पशुपति क्षेत्र वरिपरि बस्ने सहयोगार्थीहरूलाई फ्री स्वास्थ्य शिविर प्रदान गऱ्यौँ। हामीले 150 ब्लड सुगर, ब्लड प्रेसर र वेट जाँच्यौँ। हामीले सबैभन्दा ठुलो प्रब्लम नै फाइनेन्सियलको भेटेका छौँ अहिलेसम्म चाहिँ, त्यो हाम्रो लागि ठुलो चुनौती भनेको। जाजरकोट जाँदाखेरि हामीले विदाउट एनी आइडिया 9 ग्रुप कहिले पनि जाजरकोट नगएको र म्याप बाहेक जाजरकोट कहाँ छ थाहा नभएको हामी आलोकाचो भनौँ त्यो एउटा ग्रुप गयौँ र सोद्धै सोद्धै खोज्दै खोज्दै कहिले बाटो बिराउँदै कहिले टर्निङ्स लिँदै हामीलाई कम्प्लिट 2 लाग्यो जाजरकोट जानलाई। त्यो एउटा चुनौती थियो वा एडभेन्चरस थियो। हामीले काम गर्ने भनेको हरेक सेक्टरमा हो। हामीले देउसी भैलो आयोजना गरेर एउटा अनाथ आश्रमको बच्चाहरूलाई न्यानो कपडा दियौँ। हामी हरेक सेक्टरमा काम गर्छौँ। जस्तै अब हाम्रो नेक्स्ट प्रोग्राम भनेको फन्ड रेजिङ प्रोग्राम छ क्यान्सरबाट पीडित भएको बच्चाहरूको लागि। हामीले अझै धेरै काम गर्न खोजिरहेका छौँ। हामी हरेक सेक्टरमा काम गर्छौँ। हरेक दिन हामी सेलिब्रेट गर्छौँ बिकज एभ्री डे केही न केही दिवस भइरहेको हुन्छ जुन हामी छुट्याउँछौँ। जस्तै शौचालय दिवस, बाल अधिकार दिवस, हामी त्यो दिनलाई रेकग्नाइज गरेर के प्रुभ गर्न चाहन्छौँ भने कि हाम्रो लाइफ हाम्रो मात्रै होइन, तपाईँ राष्ट्र सेवामा लाग्न चाहनुहुन्छ भने फर्स्ट अफ अल आफूभित्रबाट त्यो जगाउनु पऱ्यो। इफ युआर बिजनेसम्यान र तपाईँले प्रपर ट्याक्स तिर्नुहुन्न भने त्यो राष्ट्र सेवा कहिले पनि हुँदैन। हामीलाई सम्पर्क अथवा कन्ट्याक्ट गर्नको लागि यहाँले हामीलाई वेबसाइटबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट लिङ्क रहेको छ www.foundationofnepalisociety.org। फेसबुकमा रहेको छ facebook.com/foundationofnepalisociety र हामीलाई इमेल गर्न सक्नुहुनेछ foundationofnepalisociety@gmail.com। आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ धनुषा जिल्लाबाट छनौट हुनुभएका भोर संस्थाका प्रतिनिधि राजकुमार महतो। भोर एउटा अनुसन्धानमूलक अभियानी परोपकारी संस्था हो। सरकारले राज्यले ध्यान नदिएका मुद्दाहरू
राजनीतिक दलले पनि ध्यान नदिएका मुद्दाहरू र राज्यलाई सरकारलाई सहयोग गर्न आएका सहयोगी निकायले पनि ध्यान नदिएका मुद्दाहरूमा निरन्तर अभियान चलाऊँ र त्यो मुद्दालाई राष्ट्रिय मुद्दाको रूपमा स्थापित गरौँ र त्यसमा सरकार लगायत अरूले पनि त्यसमा काम गरोस्, हामीले पनि केही काम गरौँ र सबभन्दा पछाडि पारिएको वर्गको जीवनमा उत्थान होस्, जीवन स्तरमा वृद्धि होस् भन्ने उद्देश्यले खास स्थापना गरिएको संस्था हो भोर। औपचारिक रूपमा दर्ता गराउनुभन्दा पहिला एक वर्ष जति हामी यसमा लिटरेचर रिभ्यूमा व्यस्त समय हामी खर्च्यौँ र त्यो लिटरेचर रिभ्यू गर्दा हामीले के पायौँ भने केही मुद्दाहरू छ जसलाई सरकारले पनि ध्यान दिएको छैन, सहयोगी निकायले पनि ध्यान त्यति नदिएको पाइयो, फाटफुट काम गरेको पाइयो र इभन राजनैतिक दलले पनि त्यति ध्यान नदिएको पाएपछि हामीले फाइनली तिनवटा मुद्दालाई अभियानको रूपमा अगाडि सार्यौँ र दर्ता गरायौँ, जसमा एउटा चाहिँ हामीले बाल विवाह एवं दाइजो उन्मूलनको मुद्दा ल्यायौँ, दोस्रो चाहिँ हामी मुसहर समुदाय जुन नेपालमा मात्र होइन कि ग्लोबल लिटरेचरले के देखाउँछ भने विश्वकै सबभन्दा गरिब समुदायमा परेको समुदाय हो मुसहर समुदाय, त्यो समुदायको समग्र उत्थान कसरी गर्न सकिन्छ त्यसमा अभियान दोस्रो हामी सुरु गऱ्यौँ। तेस्रो अभियान हामीले मिथिला संस्कृति र सम्पदा संरक्षण सम्वर्धन अभियान सुरु गऱ्यौँ। यसरी तिनवटा मुद्दामा हामी सन् 2009 अभियान सुरु गऱ्यौँ। र अर्को एउटा कुरा मैले यहाँ भन्नुपर्ने के हुन्छ भने बाल विवाह र दाइजो उन्मूलन जुन राष्ट्रिय अभियान नेपाल अहिले छ त्यो भोर दर्ता भएपछि मात्र होइन कि सन् 2005 हामी जो जो अभियान चलाइरहेका थियौँ त्यही मध्ये केही व्यक्तिहरूले भोर संस्था दर्ता गरेको, त्यसले गर्दा हाम्रो कामहरू दर्ता हुनुभन्दा पहिला पनि थिए र पछि पनि त्यो हिसाबले निरन्तर हामी अभियान अगाडि बढाइरहेछौँ। हामीले सन् 2009 जब शक्तिहीनको सशक्तिकरण मुसहर समुदायको समग्र उत्थान अभियानको नाम दिएर सुरु गऱ्यौँ र त्यो बेलाको एउटा प्रमुख उद्देश्य के थियो भने मुसहरको मुद्दा राष्ट्रिय मुद्दा बनोस्, सरकारले त्यो मुद्दालाई पहिचान गरोस्, सहयोगी निकायले पहिचान गरोस् र यसमा कार्य गर्न सुरु गरोस्, किनभने पुस्तौँदेखिको चरम गरिबी, अन्याय, अभाव, अत्याचार, रोग, भोग, शोकमा जेलिएको मुसहर समुदाय जुन नेपालमा अहिले पनि 12 लाखभन्दा बढी मुसहरहरू छन् नेपालमा, त्यतिको जनसङ्ख्या, देशको 4% जनसङ्ख्या पुस्तौँदेखि गरिबीमा, चरम गरिबीमा छ, शिक्षामा छ, अध्ययारोमा छ, त्यसमा सरकारले मुद्दा स्थापित गर्छ भने त्यो भइसकेको छ। एउटा अहिले हेर्नुभयो भने सरकारले पनि काम गरिरहेछ, सहयोगी निकायले पनि काम गरिरहेछ, धुर्मी सुन्दरी जस्ता व्यक्तिहरू पनि समाजसेवीहरू पनि गएर बस्ती बसाल्ने जस्ता कामहरू गरिरहेछ, यो एउटा भयो मुद्दा स्थापित भएको। दोस्रो हामीले मुसहरहरूलाई जस्तो कुनै पनि समुदायको परिवर्तनको सबभन्दा मूल जडो शिक्षा हो, त्यसले गर्दा आज पनि मुसहरमा तपाईँको 7% मात्रै शिक्षित छन् नेपालमा, महिलाको कुरा गर्ने भने 1% पनि कम छन्, तर हामी यो अभियान मार्फत अहिले देशभरि 200 बढी मुसहरहरू उच्च शिक्षा पढिरहेछन्, त्यो पढाउन सहयोग गरिरहेछौँ। त्यसै गरी स्वास्थ्यमा उहाँहरूको पहुँच कसरी बढाउने त्यसमा काम हुँदैछ, परिवर्तन पनि भएको छ। त्यसै गरी नेपालको 90-95 नभनौँ 97%, 100 मध्ये 97% मुसहरहरू आज पनि भूमिहीन छन् नेपालमा, सानो झुप्रो पनि आफ्नो नाउँमा छैन, त्यसले गर्दा एउटा जग्गा आन्दोलनको सुरुवात भएको छ। मुसहरले कमसेकम बसोबास गरिराखेको, ऐलानीमा बसोबास गरिराखेको जग्गा उसको नाउँमा हुनुपर्छ, त्यस्ता खालको विभिन्न कामहरू चाहिँ उसको समग्र उत्थानको रूपमा परिवर्तनको सुरुवात भएको छ। हामीले जानकी मन्दिरलाई विश्व सम्पदा स्थलको रूपमा सूचीकृत गराउने कार्यक्रम अभियान 3 वर्षदेखि चलाइरहेछौँ, त्यो एउटा राम्रो स्थानमा गएको छ, त्यो काम अगाडि बढ्दैछ। सलहेश र दिना भद्रीलाई हामी राष्ट्रिय विभूति घोषणा गराउने काममा छौँ र वीरगन्जदेखि विराटनगरसम्मको कोरिडोरलाई मिथिला पर्यटनको रूपमा एउटा प्याकेजको रूपमा डेभलप गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई प्रवर्धन गर्ने गरी पनि अभियानहरू चलिरहेछ। र भर्खरै 1 महिना पहिला हामीले एउटा देश चाहिँ संहिताको कार्यान्वयनको प्रक्रियामा गइराखेकोले गर्दा हामी धनुषामै दर्ता भएकोले गर्दा हाम्रो नैतिक दायित्व हुन आउँछ, र सरकारलाई गाली गरेर मात्रै हुँदैन, नेतालाई गाली गरेर मात्रै हुँदैन, हामी आफ्नो नैतिक दायित्व पुरा गर्नुपर्छ। त्यो हिसाबले हामीले एउटा नयाँ पहल सुरु गरेका छौँ, प्रदेश नम्बर 2 आर्थिक, सामाजिक र सांस्कृतिक समृद्धिको लागि महाअभियान भनेर एउटा नयाँ पहल सुरु गरेको छौँ। भोरको केन्द्रीय कार्यालय जनकपुरमा छ, समन्वय कार्यालय काठमाडौँमा गौशाला निरको विजय चौकमा छ, इमेल एड्रेस छ nepalbhore@gmail.com, त्यसै गरी मोबाइलमा सम्पर्क गर्न चाहनुभयो भने मेरो आफ्नो मोबाइल नम्बर 9844059173 हो, अर्को हाम्रो अभियानको एकजना साथीको नम्बर पच्चुलाल माझी मुसर हो, उसको 9844116666 हो, हाम्रो वेबसाइट bhore.org हो, फेसबुक पेज छ नेपाल भोर भनेर, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, हामी कुनै पनि हिसाबले जोडिन सक्छौँ।
आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ काठमाडौँ जिल्लाबाट छनोट हुनुभएका बीआईए फाउन्डेसनका प्रतिनिधि गोकर्ण ढुङ्गाना। बीआईए फाउन्डेसन चाहिँ 2014 अगस्त 27 चाहिँ हामी लिगल रजिस्टर भएको हो। अनि अहिले चाहिँ हामीले के गर्छौँ भने बेसिकली जति पनि डिसेबल भएको मान्छेहरू छ उहाँलाई चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्टको ट्रेन गराउँछौँ। यहाँको सिस्टम कस्तो छ भने जस्तै एउटा मान्छे डिसेबल छ, से फर इक्जाम्पल, उसले बीआईएमा आएर हाम्रो भएको प्रोजेक्ट जति पनि प्रोजेक्टहरू छ त्योमध्ये कुनै एउटा उसले चुज गर्न सक्छ। उसले आफूमा चाहिँ उसले कहाँ आफूले क्यापेबल फिल गर्छ अथवा केमा चाहिँ उसले आफूलाई बढी प्रडक्ट फिल गर्छ उसले त्यो चुज गर्नु पाउँछ। र चुज गरिसकेपछि हाम्रो इच अफ द प्रोजेक्टमा हाम्रो टिचरहरू हामीले राखेको छौँ। अन्त त्यो टिचरहरू चाहिँ उहाँलाई गाइड गर्नुहुन्छ। भनौँ न 3 years भयो हामी इस्टाब्लिस भएको होइन, तर यो 3 years चाहिँ हामीले 2 स्टुडेन्टबाट स्टार्ट गरेर प्रोजेक्ट हो यो चाहिँ। अहिले हामी मोर देन 100 पिपल डिसेबिलिटिज हामीसँग अहिले इनरोल हुनु। लास्ट इयर पनि हामीले एउटा थानको एक्जिबिसन गरेका थियौँ हाम्रो यो ताराको म्युजियममा। होपफुली यो वर्ष पनि हामी चाहिँ अब चाइना जाँदैछौँ हामी थानका एक्जिबिसनको लागि। यो भनेको उहाँहरूले जुन अब उहाँको स्किल भनौँ न अहिले त्यो लेभलको उहाँको स्किल पुगिसक्यो। त्यो हिजोको दिनमा एक रुपियाँ पनि अर्न नगर्ने जसलाई चाहिँ समाउ भनौँ न सोसाइटीले फ्यामिलीले इग्नोर गर्यो। अनि वान अफ द बेसिक रिजन इग्नोर गर्नु भनेको एउटा चाहिँ उहाँको डिसेबिलिटीले गर्दा उहाँहरूलाई टेक केयर गर्न गाह्रो, र अर्को भनेको चाहिँ उहाँको चाहिँ प्रोडक्टिभिटी नभएको हुनाले उहाँलाई इग्नोर गरेको थियो। हाम्रो यहाँ कतिजना स्टुडेन्ट हुन्छ जसको फ्यामिलीले इभन अहिले पनि उहाँलाई कल गर्दैन या भनौँ उहाँसँग टचमा उहाँहरू बस्न खोज्नुहुन्न। तर हामी चाहिँ यस्तो केस पनि छ एउटा दुइटा जसलाई चाहिँ हिजोको दिनमा फ्यामिलीले सोसाइटीले इग्नोर गर्यो, आजको दिनमा उहाँले अलिकति इन्कम जेनेरेट गर्न थाल्नुभयो। यो थाहा पाएर अहिले फ्यामिलीहरू चाहिँ उहाँसँग आफै टचमा आउनु भएको छ अहिले। हाम्रो यहाँ चाहिँ हामीले उहाँलाई ट्रेनिङ दिने मात्रै होइन, हामीले चाहिँ उहाँको ओभरअल डेभलपमेन्टको लागि हामीले काम गर्छौँ। जस्तै हाम्रो हामी उहाँहरूको हामी हेल्थको हामी राम्रो प्रपर केयरहरू गर्छौँ होइन। जस्तै बेसिकली अब बिआईमा हामीसँग 40 चाहिँ हामीसँग भित्रै बस्नुहुन्छ। उहाँहरूको चाहिँ हामीले उहाँहरूको डे टु डे टास्कलाई चाहिँ हामी 3 हाफमा डिभाइड गरेका छौँ। मर्निङ पार्टलाई चाहिँ हामी मेडिटेसन भन्छौँ, डे पार्टलाई चाहिँ हामी कम्प्यासन, र इभिनिङ पार्टलाई चाहिँ विजडम भन्छौँ होइन। जसमा चाहिँ हाम्रो मर्निङ पार्टमा चाहिँ उहाँहरू जति पनि हामीसँग बस्ने डिसिप्लिन भएको हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ योगा र मेडिटेसन गर्नुहुन्छ मर्निङमा। र डे पार्टमा चाहिँ हामी कम्प्यासन भन्छौँ, जहाँ चाहिँ उहाँहरू आफ्नो प्रोजेक्टमा गएर दिनभरि काम सिक्नुहुन्छ। र बेलुकाको पार्ट चाहिँ हामी विजडम भन्छौँ, जसमा चाहिँ उहाँहरू चाहिँ हाम्रो लाइब्रेरी सबै सानो लाइब्रेरीमा गएर किताबहरू पढ्नुहुन्छ या भनौँ कुनै कमन टपिकमा उहाँहरू गफहरू गर्नुहुन्छ। अनि हामीले चाहिँ यस्तो किन गरायो भने जस्तै नर्मली हामीसँग जतिजना स्टुडेन्टहरूलाई यहाँ हुनुहुन्छ मोस्ट अफ देमलाई चाहिँ उहाँहरू चाहिँ सुसाइड एटेम्प गर्नुभएको छ भने चाहिँ उहाँहरू डिप्रेसनमा हुन्छ कतिजना चाहिँ। हो त्यो डिप्रेसनलाई आउट गर्न सकौँ अथवा उहाँको त्यो भएर उहाँको रुटिनलाई चाहिँ एकदम बिजी बनाउनलाई भनेर हामीले भेरी मर्निङदेखि लेट इभिनिङसम्म चाहिँ उहाँको स्केजहरू एकदम टाइट राखेको छौँ, ताकि उहाँले चाहिँ अनावश्यक कुराहरू सोच्ने भनौँ न त्यस्तो अनावश्यक कुराहरू चाहिँ उहाँले सोच्ने खालको टाइमै नहोस् भनेर हामीले चाहिँ उहाँको स्केजहरू त्यसरी डिभाइड गरेका छौँ। नयाँ नयाँ एक्सपिरियन्स हो होइन। हामीले चाहिँ के भेट्यौँ भने जस्तै हामीलाई नर्मली जसलाई लाग्छ नि ए उहाँ चाहिँ डिसेबिलिटी भएको मान्छे उहाँलाई चाहिँ हेल्प गर्दाखेरि होइन उहाँहरू इजिली आउनुहुन्छ जुन हामीलाई लाग्छ नि त्यति इजी चाहिँ रहेनछ एउटा चाहिँ होइन। किनभने तपाईँको हामी अहिले नेपालमा यति धेरै एनजिओ आइएनजिओ यति धेरै छ कि जसले पनि उहाँहरूको एउटा ट्रेनै बिगार्यो भनौँ न, तपाईँको एउटा खालको एउटा ट्रेनिङ राख्ने अनि तपाईँको उहाँलाई अलाउन्सहरू दिने अनि त्यो अलाउन्समा चाहिँ उहाँहरू मक्ख पर्ने होइन, अनि आफू के गर्नु त आफू के गर्नै नखोज्ने होइन, एउटा चाहिँ त्यो खालको देख्यौँ। अनि अर्को प्रब्लम भनेको जस्तै उहाँहरूको चाहिँ कतिको त्यो हुन्छ तपाईँको डिमान्डिङ भयो भनौँ न, किन अप्सन धेरै भयो होइन। तपाईँको थुप्रो एनजिओ एनजिओहरू चाहिँ तपाईँको यसरी काम गर्ने भएको हुनाले उहाँलाई अप्सन, अनि हामीले चाहिँ एउटा रङ स्कुलिङ पनि भयो भनौँ न होइन। हामीले बेसिकली उहाँलाई चाहिँ कसरी सस्टेनेबल बनाउन सकिन्छ, उहाँलाई कसरी प्रोडक्टिभ बनाउन सकिन्छ भन्नुभन्दा पनि ए मैले डिसेबल भएको मान्छेलाई चाहिँ अलिकति हेरेँ भन्ने हिसाबले अलिकति फाइनेन्सियल सपोर्ट गर्ने भनौँ न, एकदम सर्ट टर्म सपोर्टले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा त्यो देख्यौँ। एउटा चाहिँ हाम्रो कन्सर्न भनेको चाहिँ जति सकिन्छ चाँडो होइन उहाँहरूलाई चाहिँ सस्टेनेबल बनाउने हो। त्यो भन्नुको मतलब मानौँ अहिले हामीले एउटा थानका प्रोजेक्ट रन गरिरहेको छौँ, हुनसक्छ अहिले हामी महिनाको चाहिँ उहाँहरूलाई उहाँको एउटा प्रोजेक्टलाई एक महिना हामीले ल 1 लाख रुपियाँ खर्च गर्छौँ अरे, तर भोलि दिन उहाँले त्यो 1 लाख रुपियाँ आफै जेनेरेट गर्न थाल्नुभयो भने त हामीले त्यो फाइनेन्सियल एड त उहाँलाई दिनु पर्दैन या भनौँ त्यो प्रोजेक्ट सस्टेनेबल भयो। तर यसको लागि अहिले हामीले बेसिकली फिल गरेको अहिले च्यालेन्ज भनेको चाहिँ मार्केटिङमा हो। अहिले चाहिँ 18 इयर्सदेखि लिएर 70 इयर्ससम्मको चाहिँ मान्छेहरूको एज ग्रुप चाहिँ अहिले हामीसँग छ होइन, एकाडेमिक क्वालिफिकेसन नभएको अन्त फाइनेन्सियली अलिकति विक, अनि त्यो भएर चाहिँ हामीले ह्यान्डिक्राफ्टमा चाहिँ उहाँलाई बढी फोकस गर्ने हो। यदि तपाईँहरू चाहिँ हामीहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी चाहिँ काठमाडौँको जोरपाटीमा नेपाल अपाङ्ग सङ्घभित्र चाहिँ हाम्रो अफिस लोकेटेड छ। तपाईँले चाहिँ नेपाल अपाङ्ग सङ्घभित्र आएर बिआई फाउन्डेसनमा चाहिँ आउन सक्नुहुन्छ। अनि तपाईँहरू हामीले फेसबुकमा पनि बिआई फाउन्डेसनको नामबाट चाहिँ खोज्न सक्नुहुन्छ। अनि हाम्रो अफिसियल वेबसाइट चाहिँ www.bia-foundation.org हो, र अफिसमा मेलहरूबाट त इन्क्वायरी गर्न चाहनुहुन्छ भने अनि office@bia-foundation.org चाहिँ हाम्रो मेल आइडी हो। आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ काठमाडौँ जिल्लाबाट छनौट हुनुभएका अमृता फाउन्डेसन संस्थाका प्रतिनिधि सिजा श्रेष्ठ र सोहन प्रधानाङ। अमृता फाउन्डेसन नेपाल 2012 डिसेम्बर 3rd इस्टाब्लिस भएको अर्गनाइजेसन हो। यो अर्गनाइजेसन चाहिँ हाम्रो अमृता नेवाली भन्ने फर्स्ट व्हीलचेयर मोडल र अभियन्तकर्ताको नाममा नामाकरण भएको अर्गनाइजेसन हो, र यस अर्गनाइजेसनले प्योरली मेन्टल हेल्थ सेक्टरमा काम गर्छ। हाम्रोमा चाहिँ अब लगभग सबै थरीको मेन्टल्ली प्रब्लम भएको पेसेन्टहरू सबै छ होइन। फर्स्टमा हामीले दिने भनेको चाहिँ उनीहरूलाई ट्रिटमेन्ट पर्छ होइन, जसमा चाहिँ फार्माकोलोजिकल ट्रिटमेन्ट पर्छ,
अनि त्यसपछि भनेको काउन्सिलिङ र साइकोथेरापी अनि त्यसपछि अकुपेसनल थेरापीहरू पर्छ सिबिटी पर्छ त्यो सँगसँगै फ्यामिली थेरापी पनि दिन्छौँ अर्को भनेको यहाँ चाहिँ हामीले रिहेबिलिटेट नै गर्ने हो भएको उनीहरूलाई चाहिँ रेसिडेन्सियल फेसिलिटी छ हाम्रोमा हाम्रो फ्युचर प्लान भनेको चाहिँ अहिले वर्क थेरापीलाई प्राथमिकता दिइरहेका छौँ किन भन्दाखेरि एउटा पेसेन्ट चाहिँ मानसिक रोग लागिसकेपछि उनीहरूलाई मानसिक अपाङ्गतामा नजाओस् भनेर वर्क थेरापीको चाहिँ हाम्रो नयाँ कन्सेप्ट छ जुन चाहिँ हामीले अहिले साँखुमा चाहिँ सञ्चालन गर्न गइरहेछौँ त्यहाँ चाहिँ रेसिडेन्सियल फेसिलिटी प्लस वर्क थेरापी दुइटै हुन्छ अर्को भनेको अवेरनेस प्रोग्राम हाम्रो अर्को फोकस छ त्यो चाहिँ हामीले गाउँ गाउँमा गएर कसरी हुन्छ अब अवेरनेसमा ल्याउने कि लाइक कुनै मान्छे कसरी आइडेन्टिफाई गर्ने अनि त्यस्तै गरिकन अब युथहरूलाई चाहिँ अवेरनेसको प्रोग्रामहरू गराउने हाम्रो अर्गनाइजेसनमा चाहिँ सुरुवाती दिनमा चाहिँ काम गर्दाखेरि चाहिँ एकदमै गाह्रो थियो किन भन्दाखेरि एउटा स्टिग्माटाइज हुने डर थियो नि जुन मान्छेहरूमा त्यो एउटा छँदै थियो अर्को चाहिँ कस्तो थियो भन्दाखेरि जुनै पनि ठाउँमा हाम्रो संस्था गएर बस्थ्यो त्यो त्यहाँ चाहिँ वरिपरिको मान्छेहरूले मन नपराउने होइन ल्याएर जुत्ताहरू फालिदिने एकदमै गाह्रो थियो त्यहाँ बस्नै गाह्रो थियो तर पछि बिस्तारै जब अवेरनेसमा आएपछि केही हदसम्म मान्छेहरूले हेल्प पनि गरे हाम्रो समाजमा मानसिक रोग सम्बन्धी चेतना नै कम छ मानसिक रोगलाई एउटा पूर्वजन्मको पापको रूपमा हेरिन्छ मानसिक रोगको उपचारमा पनि अब घरमा ठेक्नै नसकेपछि धेरै नै साह्रो भइसकेपछि उहाँहरू पहिला धामी झाँक्री कहाँ जानुहुन्छ त्यसपछि धामी झाँक्रीबाट नभएपछि बल्ल चिकित्सकतिर अथवा साइकाट्रिस्टतिर चाहिँ लाग्नुहुन्छ यस्तो अवस्था छ हाम्रो समाजमा हाम्रो अमृता फाउन्डेसनको बेसिक मोडल भनेको बायो साइको सोसियल मोडल हो यसमा हामी सबभन्दा पहिला प्रिभेन्टिभको कुरा गर्छौँ त्यसपछि क्युरेटिभ र त्यसपछि रिहेबिलिटेटेटिभ सबभन्दा पहिला त हामी कहाँ आउने भनेको एकदम सिभियर अवस्थाको बिरामी अथवा एकदमै नाजुक अवस्थाको बिरामीहरू आउँछन् हामी कहाँ प्रायः सबै बिरामी नै कडा मानसिक रोग लागेकोहरू आउँछन् अब हाम्रो सबभन्दा पहिला चाहिँ हाम्रो के हुन्छ भने उनीहरूलाई चाहिँ साइकाट्रिस्टद्वारा डायग्नोसिस गराइन्छ साइकाट्रिस्टले जब डायग्नोसिस गर्छ त्यसपछि उनीहरूलाई चाहिँ सुरुमा औषधिहरू मेडिकेसन फार्माकोथेरापी नै हाम्रो हुन्छ त्यसपछि जब उसमा चाहिँ इन्साइट आउँदै गर्छ इन्साइट आउँदै गरेपछि हामी काउन्सिलिङ तथा हामी साइकोथेरापीहरू गर्छौँ त्यसपछि जब उसमा पुरा आफूलाई रोग लागेको भनेर उसले महसुस गर्छ त्यसपछि हामी परिवारको व्यक्तिहरूसँग बसेर हामी परिवारको व्यक्तिहरूलाई पनि परामर्श गर्छौँ ताकि ऊ बाहिर गएपछि ऊ चाहिँ राम्रोसित आफ्नो जीवनयापन गर्न सकोस् हाम्रो प्रमुख उद्देश्य भनेको कुनै पनि नेपालीले पैसा नभएर चाहिँ मानसिक रोगको उपचार गर्न नपाउने चाहिँ अवस्था नहोस् भन्ने हुन्छ त्यसैले हामीले मिनिमम शुल्क राखेका छौँ यदि हामीलाई सम्पर्क तथा सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस छ अमृता फाउन्डेसन नेपाल @gmail.com र हाम्रो वेबसाइट रहेको छ अमृता फाउन्डेसन नेपाल wordpress.com र हाम्रो कार्यालय तुषाल बौद्धमा रहेको छ आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ सप्तरी जिल्लाबाट छनौट हुनुभएका हातेमालो नेपाल संस्थाका प्रतिनिधि सरोज कुमार महतो बिल्ड केयर सर्भिस इम्पावरमेन्ट डेभलपमेन्ट र एजुकेसन छन् यो एउटा जनहितकारी संस्था हो युवा युवतीहरूलाई यी व्यक्तित्व विकास गरी सामाजिक कार्यमा लाग्न अभिप्रेरित गर्ने कला संस्कृति सम्बन्धी कार्यक्रम स्वास्थ्य सम्बन्धी कार्यक्रम शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने हाम्रो देश एउटा पर्यटनका प्रचुर सम्भावना भएको देश छन् पर्यटन सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने दुर्गम क्षेत्रमा रहेका बालबालिकाहरूलाई शिक्षाप्रति अभिप्रेरित गर्ने दुर्गम क्षेत्रमा विद्यालयमा प्रयोग पुस्तकालय स्थापना गर्नुको साथसाथै विज्ञान प्रयोगशाला स्थापना गर्ने शैक्षिक स्वास्थ्य संस्कृति सामाजिक पर्यटन वातावरणमा टेवा पुर्ने विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्ने स्थानीय स्तरमा रहेका पिछडिए वर्गहरू दलितहरूलाई यी जीवनस्तर सुधार हुने कार्यक्रम सञ्चालन गर्ने हाम्रो देशमा अधिकांश युवाहरू लागु पदार्थमा लागेका छन् उनीहरूलाई पुनर्स्थापना गर्ने शिक्षा जनचेतना फैलाउने र उनीहरूलाई पुनर्स्थापना गरेपछि सामाजिक कार्यमा लाग्न प्रेरित गर्ने हाम्रो संस्थाले बाढी पीडितहरूका लागि राहत सङ्कलन गरी राहत पुर्याउने सप्तरी लगायत सुनसरी रौतहटको गरुडा भन्ने ठाउँमा हामी त्यहाँ गएर स्थानीय स्तरमा जहाँ अति प्रभावित क्षेत्रहरू थियो त्यहाँ गएर डाटा सङ्कलन गरी र जसलाई आवश्यकता भएको परिवारहरूलाई यी दिएका थिए त्यसको साथसाथै हामी
अग्नि पीडित आगो बाटो पीडित भएका सर्लाही जिल्लामा भएको थियो त्यहाँ गएर हामी राहत बाँडेर आयो यो ब्लड डोनेसन कार्यक्रम टाइम टाइममा हामी गरिबस्छौँ काठमाडौँमा पनि अस्ति भक्तपुरमा गरेका थिएँ बानेश्वरमा एनसिसी कलेजमा पनि गरेका थियो सर्लाहीको सोल्टी गाविसमा पनि गरिरहेको थियो र हामी डाटा कलेक्सन गरिरहेछौँ र त्यसलाई यी एप बनाउने प्रोसेसमा हामी लागिरहेछौँ र दलित बस्तीमा अहिले जाडोको समयमा न्यानो कपडा बाँड्ने ब्ल्याङ्केट बाँड्ने कार्यक्रम सञ्चालन गरिरहेछौँ र हाम्रो संस्था काम गर्दै गर्दा विभिन्न किसिमका समस्याहरूको सामना गर्नुपर्ने हुन्छ गरिरहेका छन् फन्ड कलेक्सन भोलिन्टियरको कमी हुन्छ राजनीतिक अवरोधहरू आइपर्छ हाम्रो संस्थाले भावी योजना राष्ट्रिय स्तरमा विभिन्न किसिमका अभियान चलाउने जस्तो आत्महत्या न्यूनीकरण सम्बन्धी अभियान शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई शिक्षामा लाग्न सम्बन्धी अभियान हाम्रो संस्थाको अहिले दुईवटा योजना मेन टार्गेट छ एउटा आत्महत्या न्यूनीकरण सम्बन्धी अभियान र शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई शिक्षामा कसरी पहुँच बढाउँछ उनीहरू सम्बन्धी पनि अभियान चलाइरहेको छ र दलित बस्तीमा मान्छेहरू आय आर्जन गर्छन् तर त्यसलाई सही सदुपयोग गर्न सक्दैन उनीहरूलाई शिक्षाद्वारा होस् जनचेतनाद्वारा होस् त्यस सम्बन्धी एउटा अभियान चलाउने हाम्रो संस्थासँग जुड्न र सहयोग गर्नको लागि हाम्रो केन्द्रीय कार्यालय कुपन्डोल वार्ड नम्बर 10 ललितपुरमा छन् त्यसको शाखा अहिले सप्तरीको महुलीमा पनि छ हाम्रो सम्पर्क नम्बर 9843507.21 9851097864 फेसबुकमा पनि खोज्न सक्नुहुन्छ हातेमालो नेपाल राष्ट्रका 75 युवा संस्थामा छनौट हुनुभएका सम्पूर्ण संस्था तथा कार्यक्रमलाई बधाई तथा सफलताको शुभकामना यदि तपाईँ पनि यस्तै युवा संस्थाको प्रतिनिधि हुनुहुन्छ र आफ्नो संस्थालाई राष्ट्रका 75 युवा संस्थाको विजेता बनाउन चाहनुहुन्छ भने छनौटको लागि आजै आवेदन दिनुहोस् हामीलाई GPO 20013 काठमाडौँमा पत्रचार गर्न सक्नुहुन्छ वा facebook.com सन्तोषा फाउन्डेसनमा पनि फलो गर्न सक्नुहुन्छ हाम्रो कार्यक्रमहरू youtube.com/SSF नेपालमा पनि हेर्न सक्नुहुन्छ अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ नमस्ते